2072 वैशाख 12 गते भएको भूकम्पबाट 415 सरकारी कार्यालयमा क्षति पुगेको थियो। त्यसमध्ये 145 भवन अझै पुनर्निर्माण हुन सकेको छैन। भवन साह्रै क्षतिग्रस्त थियो, ठाउँ ठाउँमा चिरा परेको थियो र हामीले त्यस्ता भवनहरू जिल्ला प्रशासन कार्यालय टोली गठन गरेका थियौँ। त्यो टोलीमा हामी समेत भएर नगरपालिका र सहरी विकास डिभिजन कार्यालय भवनको तर्फबाट हामीले हेऱ्यौँ र हामीले बस्न अनुपयुक्त भएर रातो स्टिकर लगाएर गरेका थियौँ। क्षति पुगेका जम्मा सरकारी भवन 415, पूर्ण क्षति 162, आंशिक क्षति 53, पुनर्निर्माण सम्पन्न 248, पुनर्निर्माणको चरणमा 145। उच्च जोखिममा रहेका भवनमा रातो स्टिकर टाँसिए पनि अहिले हटाइएको छ। उच्च जोखिममा सूचीकृत भवनहरू चर्किएका भत्किएका छन्। जोखिममा रहेका भवनबाटै काम हुने गरेको छ। भवन चर्केको छ, हामी अब यहाँ बसेर गर्दा हामीलाई काम गर्न अप्ठ्यारै भर्छ, फेरि भूकम्प आउँछ कि भन्ने एउटा डर त्रासमा काम गरिरहेछौँ। सर्वोच्च अदालतले उच्च अदालत पोखरा बागलुङ इजालसको लागि कार्यालय भवन र सरकारी निवास बनाउन सहमति दिए पनि चालु आर्थिक वर्षमा बजेट अभावकै कारण नयाँ भवन निर्माण हुन नसकेको बताएको छ। बागलुङमा 7,500 विद्यालय क्षतिग्रस्त भएको मध्ये 4,000 पुनर्निर्माण भइसकेको छ। बागलुङबाट टिभी जर्नलिस्ट रबिना बोहराको रिपोर्ट।